नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीव खत्री राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि पन्ध्र बुधे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक शुक्रबार राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको छ सङ्घीय संसद सचिवालयका अनुसार आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइनेछ त्यसपछि सभामुख अग्निप्रसाद सापकोटा प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछन् उनले राष्ट्रपति भण्डारीले उन्तिस साउनमा नागरिकता विधेयक फिर्ता गरेकी थिइन् त्यसको दुई दिनपछि नै सत्तारूढ गठबन्धनले नागरिकता विधेयक हुबहु पास गर्ने निर्णय गरेको थियो दुई भदौमा एक दिन छलफल गरेर सत्तारूढ दलको हुबहु प्रतिनिधि सभाले विधेयक पास गर्यो भने राष्ट्रिय सभाले विधायन समितिमा पठाउने औपचारिकता पुरा गरे पनि कुनै संशोधन भएन आफूले फिर्ता गरेको विधेयक हुबहु पाएपछि राष्ट्रपतिले अब के गरिन् भन्ने धेरैको चासो छ यदि प्रमाणीकरण नगर्ने हो भने राष्ट्रपति सामु राजीनामाको विकल्प रोज्न सक्ने कतिपय बताउँछन् कतिपयले नागरिकता विधेयक होल्ड गर्न राष्ट्रपतिलाई सुझाव पनि दिइरहेका छन् हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली बालकृष्णजी यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार आराम आराम हुनुहुन्छ आफूले फिर्ता गरेको विधेयक हुबहु पाएपछि अब राष्ट्रपतिसँग के विकल्प छ अब राष्ट्रपतिसँग संविधानको धारा एक सय तेह्रको चारमा तिनमा चाहिँ तपाईँको पहिलेको व्यवस्था थियो अब चारमा चाहिँ तपाईँको एक सय तेह्रको चारमा जान्छ जा यो कुरो चार भनेको राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरे त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेस गरेमा त्यसरी पेस भएको पन्ध्र दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भाषा यही हो अब अरू धेरैवटा देशका संविधानमा चाहिँ यसैको पछाडि राष्ट्राध्यक्षले पन्ध्र दिनभित्र प्रमाणीकरण नगरेमा सोह्रौँ दिनका दिन ऐन हुन्छ भन्ने अरू देशका संविधानमा छ अब मानौँ राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नु भएन mm -hmm. चुप लगाएर बस्नुभयो यो विधेयक ऐन हुन्छ त हुँदैन कानुनको रूप त लिँदैन अब हामीसित कानुन व्याख्या सम्बन्धी ऐन पनि छ त्यसले के भन्छ भने राष्ट्रपतिले प्रमाणीकरण गरेको गरेर रा राजपत्रमा प्रकाशित भएपछि त्यो कानुन हुन्छ mm -hmm. प्रमाणीकरण नगरीकन राजपत्रमा प्रकाशित हुँदैन राजपत्रमा प्रकाशित नभइकन तपाईँको ऐन भन्दैन यस्तो अवस्थामा अब हामी चाहिँ के भन्छौँ भने उहाँलाई अब अहिले जुन उहाँले पन्ध्रवटा बुँदा राखेर रा, संसदलाई पुनर्विचारका लागि पठाउनु भयो त्यो कुरामा एउटा पनि पुनर्विचार भएन अब पुनर्विचार नभएपछि यो पठाउने व्यवस्था त संवैधानिक व्यवस्था यो व्यवस्था अथवा यो संसदले राष्ट्राध्यक्षले देखाएको चासो पनि सम्बोधन नगरेर जबरजस्ती गर्छ भने त्यो त संवैधानिक प्रावधान हो नि एक थोपो पनि कमारा स्टाफ पनि उहाँले चेन्ज गर्नुभयो भनेको संविधानको धारा एक सय तेह्र तिन उल्लङ्घन गरेको ठहर हुन्छ ठहर हुन्छ अब राष्ट्रपतिको अगाडि कस्तो समस्या भयो भने अहिले जब उहाँले सन्देशसहित फिर्ता गर्नुभयो उहाँको हाईआईको ग्राफ अस्सी पर्सेन्ट अगाडि ब बढो अब मानौ एजिटिज अवस्थामा उहाँले प्रमाणीकरण गर्नु हो र उहाँले राजीनामा दिनुभयो मानव राजीनामा दिनु भनेको पनि यो ऐनलाई यो विधेयकलाई प्रमाणीकरण गर्न सहज बनाइदिनु हो उपराष्ट्रपति छ उपराष्ट्रपतिले यो ऐन प्रमाणीकरण गरिदिन्छ त्यसैले उहाँका अगाडि पन्ध्र दिनका दिन एउटा वक्तव्य जारी गरेर यो ऐन यो विधेयकलाई मैले प्रमाणीकरण गरेँ भने <laughs> यो देशका लागि मृत्युपत्रमा दे। सही गरेको समान हुन्छ <laughs> मेरो जिम्मेवारी संविधान उप मात्रै होइन <laughs> देश उप पनि मेरो जिम्मेवारी छ र देश र संविधान छान्नु पर्यो भने म संविधान छान्छु अब संविधान चाहिँ साधन हो साध्य होइन पाँच छवटा साधन हामीहरूले फेरिसक्यौँ यो संविधानले नेपाललाई अहित गर्छ भने त्यो साधन पनि हामीहरूले फ्याँकिदिनु पर्न सक्छ त्यसैले राष्ट्रपतिले यो यो कारणले यो विधेयकमा म प्रमाणीकरण गर्न सक्दिनँ देशको अहित मेरो हातबाट हुँदैन यो विधेयकलाई मैले तराजमा थन्काइदिएँ भनेको यदि प्रमाणीकरण नगर्ने हो भने राष्ट्रपतिसँग राजीनामाको विकल्प छ भनेर भनिएको थियो त्यो पनि राष्ट्रको लागि पर्दैन हित गर्छ हित सजिलो बनाइदिने हो नि त भनेको पन्ध्र दिनलाई थन्क्याएर पन्ध्र दिनका दिन पन्ध्र दिनसम्म थन्काउने पन्ध्र दिनका दिन एउटा दिन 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 वक्तव्य जारी गर्ने नेपाली देशवासीका नाममा यस्तो यस्तो विधेयक आयो मैले यो, यो कुरा राखेर रा, पुनर्विचार गर भनेको थिएँ संसदले पुनर्विचार गरेन मेरो कुरालाई त केही मतलबै गरेन जस्ताको तस्तै पास गरेको हुनाले अब यो विधेयक प्रमाणीकरण गरेँ भने यो नेपालका लागि मृत्युपत्रमा सही गर्ने कागज हो यो यो मृत्यु पत्रमा म हस्ताक्षर गर्न सक्दिनँ यो विधेयकलाई थन्काइदिएँ ठिक छ जस्तो पुनर्विचारका लागि फिर्ता पठाएको जुन विधेयक थियो त्यो पुनर्विचार नगरी संसदले नै फेरि फर्काउनु यो एउटा उल्लङ्घन ठहर भयो होला तर राष्ट्रपतिले यदि फेरि व्यवस्था गर्नुभयो भने त्यो पनि त संविधानको प्रतिकूल हो नि त उहाँ संरक्षक हो नि संविधान होइन संविधानको संरक्षक भन्दा पनि संविधान केका लागि देशका लागि राष्ट्रपति संविधानको मात्रै संरक्षक होइन देशको पनि संरक्षक हो संविधानको संरक्षण गर्दा देश जान्छ भने उहाँलाई ठुलो देश कि संविधान हामी नेपाली जनतालाई संविधान त अघि मैले भने पाँचवटा सातवटा हामीले फेरिसक्यौँ देश त फेरिआएको छैन नि यस्तै घटनाक्रम सिक्किममा भएको थियो सिक्किम देश गयो अब फेरि मैले नबुझेको छयालिस सालदेखि म यो नागरिकतामा संलग्न छु म एउटा आफ्नो व्यवसायिक धर्मको कारणले कृष्णप्रसाद भट्टराईदेखि मैले एक दर्जन चान्सोन नागरिकता मुद्दा लडेँ अहिलेसम्म बचाएर बसेको छु अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने अब पनि मुद्दा हाल्छु मैले लेखेर तयार गरेर राखेको छु तर हरेक सरकारको पहिलो काम किन नागरिकता बाँड्ने हुन्छ उत्तरका सरकार हुन् दक्षिणका सरकार हुन् सुरुङ युद्ध गर्ने सरकार हुन् भारतीय विस्तारवाद र अमेरिजन साम्राज्यवाद भनेर सत्र हजार मार्ने सरकार हुन् तिनीहरूको पहिलो कर्तव्य किन नागरिकता मान्ने हुन्छ अनुभवले के भन्छ किन अनुभव के भन्छ भने पैँतालिस सालमा चन्द्रशेखर गणेशमानका घरमा आएर भाषण गरेपछि नेपालमा यो सिस्टम आयो त्यसपछि कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारका प्रधानमन्त्री बनेपछि उहाँले कलैयामा गएर छत्तिस सालको जनमत सङ्ग्रहको लिस्टमा नाम भएका मान्छेलाई सिडिओ साहेबले आफै फोटो खिचेर नायरता बाँड्ने भन्नुभयो सायद यो पैँतालिस सालको गुण तिरेको थिएन अब रामबहादुर थापा र बादल र केपी शर्मा ओलीको सरकारले परिपत्रबाट नायरता बाँड्न कोसिस गर्यो तँ हामीहरूले रोक्यौँ फेरि अध्यादेश ल्यायो त्यो अध्यादेश पनि रोक्यौँ के हो यसको पछाडि पुष्पकमल दाहाललाई माओवादीलाई दस बाह्र वर्ष ज्वाइँ पालेको सत्र हजार मार्नलाई विस्फोटक पदार्थ र हतियार दिएको त्यसको फिस त हामी बुझाउँदै छैनौँ युद्ध गर्ने प्रचण्ड अहिले सबभन्दा बढी नागरिकतामा यिनको हेडपिस कहाँ रहेछ यिनको उद्देश्य के रहेछ म त के भनिराखेका छु भने सार्वजनिक रूपमा सिक्किममा लेन्डुप दुर्जेले देश विलय गरू त्यहाँ संविधान सभाले विलय गरौँ यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ सिक्किममा लेन्डु दोर्जेको पगरी एउटा मानिसले पाए या नेपालमा लेन्डु दोर्जेको पगरीको पहिलो पगरी पुष्पकमल दाहालले पाउँछन् उनको उद्देश्य के छ भने यो देशलाई समाप्त पारिदिने दे उनका नाता गोता यी बाह्र तेह्र वर्ष त भारतमै बसे त्यसको फिस तिर्नु पर्यो कि परेन अब, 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 अब। एमाले सरकारमा हुँदा ओलीले करिब करिब नब्बे प्रतिशत चाहिँ यही थियो भनेर भनिन्छ अझ बढी पनि होला राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो कतिपयले त्यो आधारले उहाँलाई पनि विभिन्न कोणबाट टिका टिप्पणी गर्छन् जियोस् अहिलेको यो राष्ट्रपतिको कदमलाई कतिपयले चाहिँ एमालेलाई फेरि एउटा राष्ट्रवादको एजेन्डा मात्रै दिएको हो भनेर भन्छ त्यो बुझाइ गलत हुन्छ पहिलो के भने एमाले पनि बाह्र बन्दै दिल्ली सम्झौताको उत्पादन हो यो बहत्तर सालको संविधान ल्याउने पार्टी हो यो सङ्घीयता धर्मनिरपेक्ष र गणतन्त्रको पक्का हिमायती पार्टी यो पार्टीले पनि हिजो भन्नुहोस् परिपत्रबाट नागरिकता बाँड्न खोज्यो यही काम यही काम गरेको थियो अब विधेयक अध्यादेश ल्यायो अब राष्ट्रपतिको अगाडि हिजो चाहिँ अध्यादेश फिर्ता गरिदिने संवैधानिक प्रावधान थिएन उहाँले होल्ड गर्न सक्नुहुन्थ्यो अध्यादेश यति दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने त्यो बाध्यता थिएन तर पनि उहाँले बेलुका आयो बिहान प्रमाणीकरण गरेर पठाउनु भो अ त्यसका लागि उहाँले इतिहासको कटखरामा उभिनुपर्छ तर सँगसँगै एउटा रत्नाकर डाकु पनि त बाल्मिकी हुन पाउँदैन र हिजो विद्यादेवी भण्डारीले गलत गरौँ भन् गरिन् भन्दैमा अब पनि फेरि गलतै गर्नुपर्छ अब उहाँका पनि त बुद्धि फिर्को होला त्यसैले हिजो विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको अध्यादेश प्रमाणीकरण गरेका कारणले अहिले पनि प्रमाणीकरण गर्नुपर्छ भन्ने बाध्यता त छैन मान्छेको बुद्धि फिर्किन सक्छ सोच बदलिन सक्छ त्यसैले त्यो सोच बदलियो भने होइन तपाईँले प्रमाणीकरण गर्नुभएको थियो अब तपाईँ सधैँ प्रमाणीकरण गर्ने काममा त भएको होइन चोर पनि त सद्धन हुन त पाउँछ नि पाउँदैन र भनेको उहाँ अहिले चाहिँ सज्जनै भएको हो कि सज्जन भएको होइन अब यसको पछाडि उहाँलाई अघि भने नि मैले रत्नाकर एकदम खुङ्खार डाकु थिएँ उनको इमेज त यस्तो थियो तर तिनै रत्नाकरले वाल्मीकि रामायण लेखेँ नि त अब रत्नाकरलाई तपाईँ के रूपमा चिन्ने हिजोको अगाडिको रूपमा चिन्ने कि त्यो रामायणमा चाहिँ वाल्मीकि रामायण लेखेको रूपमा चिन्ने गल्ती सुधार गर्न सक्छ मान्छेले बुझ्न सक्छ उहाँले तँ महसुस गर्नुभयो अब त उहाँ पद सकिएपछि भन्नु होला उहाँले बजारमा आएपछि यसको किन हिजो प्रमाणीकरण गरेँ र यो विधेयक अहिले विरोध गरेका कारणले दुनियाँले एमाले चाहिँ महान् राष्ट्रवादी पार्टी छ भन्ने पक्षमा चाहिँ छैन यो पनि बाह्र मधेको उत्पादन हो यही संविधानको चाहिँ तपाईँको समर्थक हो यही संविधान बहुमजी इजम्मै काम हुँदैछन् र मैले बारम्बार भन्ने गरेको छु यो देशमा बारम्बार आधार वर्ष किन फेरिन्छ उन्नाइस सालको संविधानले उन्नाइस साल पुस एक गते बनायो सत्तालिस सालको संविधानले उन्नाइस साल पुस एक गतेलाई नै आधार वर्ष मानौ त्यही कारणले सत्तालिस सालको संविधानले मृत्युवरण गरौँ अनि आन्दोलन भयो संविधान आएको छैन हतार हतार नागरिकता दुई हजार त्रिसठी आयो बाबु बेगरको छोरो किन हतार थियो तपाईँ इतिहास पढ्नु हेर्नुहोस् हरेक सरकार भन्दैछु म कृष्णप्रसाद भट्टराईदेखि हरेकको ड्युटी नागरिकता बाँड्ने म यो एक दर्जन मुद्दा लड्ने रेकर्डबाट देखिन्छ राष्ट्रपति विद्यादेव भण्डारीसँग नजिक हुनेहरूले भनौँ यहाँ अलिकति उहाँको बारेमा कुराकानी गर्दाखेरि मदन भण्डारीको हत्यादेखि आजसम्म आइपुग्दा कतिपय यही मुद्दा जोडियो भन्ने प्रसङ्ग उहाँले चिन्ता व्यक्त गरेको भन्ने कुरा पनि अब यो चाहिँ कस्तो छ भने जस्तो भन्नुहोस् राजा वीरेन्द्र धेरैचोटि नागरिकताको कोसिस गरौँ संसदले गरौँ गिरिजाप्रसाद कोइरालाले गरे भट्टराईले गरे यही शेरबहादुरले गर्यो धेरैले गरे राजा वीरेन्द्रलाई यो चाहिँ फिर्ता गर्न पनि सुविधा नदिने गरी आर्थिक विधेयकको रूपमा छ सन्ताउन्न सालमा विधेयक गयो mm -hmm. राजा वीरेन्द्रले सर्वोच्च अदालतमा राय माग्नुभयो अन्ठाउन्न साल वैशाख एघार गते सर्वोच्च mm -hmm. अदालतले यो ऐन यो विधेयकलाई प्रमाणीकरण पर, गर्नु हुँदैन भनेर राय दियो mm -hmm. जेठ उन्नाइस गते mm -hmm. दरबारको टोटल वीरेन्द्रको परिवारको वंशनाश भयो समाजमा के पनि भन्ने छन् भने यही राजा वीरेन्द्रले नागरिकता विधेयकमा प्रमाणीकरण नगरेको परिणाम दरबार हत्याकाण्ड हो भन्छन् अहिले नेपाली जनताले आफू मरेर पनि देश जोगाएर गए राजा वीरेन्द्रले भन्ने ठुलो संज्ञा छ समाजमा अब त्यो कुरो विद्यादेवी भण्डारीले सोच्ने कि नसोच्ने उहाँलाई देश ठुलो कि उहाँलाई भोलि चाहिँ राष्ट्रपति ठुलो कि अहिले यो विधेयक प्रमाणीकरण गरेन भने भोलि घर राम्रो नदेलान् गाडी राम्रो नदेलान् भन्ने लोप पलाउँछ कि अब मानु एकछिनलाई पहिलोचोटि चाहिँ उहाँले प्रमाणीकरण गर्नु भन प्रमाणीकरण गर्नुभयो अथवा नगरिकन राजीनामा दिनुभयो स्वाभाविक रूपमा जान्न सकिन्छ अब यो विधेयक जाने बित्तिकै उहाँले राजीनामा दिनुभयो भने उहाँ एमालेबाट चुनाव लड्दै हुनुहुन्छ उहाँको चुनाव लड्ने यो ट्रन्ट मात्रै हो अब के गर्नुहुन्छ उहाँको कुरो <laughs> तर यदि यो विधेयक प्रमाणीकरण गर्नुभयो भने एक नम्बरको लेन्डोप दर्जेको पगरी विद्यादेवी भण्डारीका शिरमा पहिरिन्छ नेपालको इतिहासमा अब बाँकी हरेक ने जनतालाई हरेक मानिसलाई इतिहासमा नाम राख्ने मौका समयले कहिलेकाहीँ मात्रै दिन्छ अब विद्यादेवी भण्डारीका हातमा इतिहासमा नाम राख्ने मौका आएको छ त्यो मौका उहाँ समाउनुहुन्छ है छोड्नुहुन्छ उहाँको इच्छा हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको <laughs> कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपारी उहाँसँग हामी कुराकानी गरिरहेका छौँ बालकृष्णजी यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत धन्यवाद अब यो संविधानको संरक्षक राष्ट्रपति अब राष्ट्रपतिको सुझावलाई संसदले पुनर्विचार नगर्दा कतै व्यवस्था नै कमजोर हुने हो कि त यो त व्यवस्था त कमजोर भइसक्यो नि यो व्यवस्था यो संविधान संविधान सभाबाट संविधान भनेपछि गणतन्त्र आएपछि सिङ्गापुर हुन्छ भनेको होइन सबले नेपालीले रोजगार पाउँछन् शिक्षा स्वास्थ्य नि हुन्छ नयाँ नेपाल अब त पुरानो पनि रहने कि नरहने पो अवस्था पुग्यो अब यसरी तपाईँले एउटा नेपाल श्रोताले के बुझ्नुपर्छ भने यसरी बारम्बार आधार गर्छ यो नागरिकता किन यसरी नेपालमा बढी चर्चाको छ यो त जति आउँछन् भटापट्दिए भइगयो नि यो चना चटपटे जस्तो भन्ने पनि केही मान्छेको भनाइ छ संसारमा नागरिकताका आफ्ना देशका अनुसार नीति हुन्छ जस्तो अमेरिका क्यानाडा अस्ट्रेलिया भूमि धेरै छ जनसङ्ख्या थोर छ उसले नागरिक उसलाई नागरिक पुगेको छैन उसले नागरिकताका नरम नीति लिन्छ जन्मबाट पनि दिन्छ बिहा गरेर पनि दिन्छ बिहा गरेर आएको ज्वाइँलाई पनि दिन्छ देवी चिट्ठा भरेर पनि दिन्छ भुटानी पनि लान्छ उसको आवश्यकता हाम्रो आवश्यकता हामीहरूले असी लाख चान्सुन मान्छेलाई हामीले रोजगार दिन नसकेर संसारको तातो काममा भड्केका छन् अब हामीसित खुला सिमाना छ दुईवटा यति ठुला देश छन् एउटाको एक सय चालिस करोड छ एउटाको एक सय अडतिस करोड छ त्यो देशका एक करोड एक पर्सेन्ट जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ अब अमेरिकाले लिन नसक्ने ना खुला नागरिकताको नीति हामीहरूले लियौँ भने यो देश रहन्छ कि सिक्किमतिर जान्छ कि फिजीतिर जाँदैछ नेपाल मानौ त जति नेपालमा जनसङ्ख्या छ नि त्यति भारतमा माग्ने माग्नेछन् नेपालमा उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर भारतीय बस्छन् तिब्बती सनार्थी छन् दुई हजार चाहिँ उन्नाइस सय पचास भनेको दुई हजार छ साल एउटा कोही भारतीय बिस वर्षको केटो आयो यहाँ इन्द्रचोकमा पचल खोलो त्यसले चार पुस्ता जन्मायो यो संविधान बहत्तर सालको संविधानले बहत्तर साल असो दुई गतिसम्म जन्मको आधारमा नागरिकता दिने भनेपछि त्यो उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर बसेको भारतीय नागरिक भयो कि भएन तिब्बतिन शरणार्थी बङ्गलादेशी शरणार्थी भुटानी शरणार्थी यहाँ आए बसे बिहाबारी गरे जन्माए जन्मको आधारबाट किन नायरता आउँछ त्यसो हो भने हामी नेपाली चाहिँ कहाँ जाने तर नागरिकताका विषयमा समस्याहरू छन् कहीँ नेपालीहरूले विभिन्न कानुनी कारणले नागरिकता नपाएका ना छन् उनीहरूका लागि त जरुरी होइन यस्तो कस्तो छ भने अमेरिकामा अथवा भारतमै तपाईँ भन्नुहोस् उन्नाइस सय पचासभन्दा पछाडि जन्मेको आधारबाट नायरता पाइँदैन अहिले बढी विवाद भएको वैवाहिक अङ्गीकृत यसको चाहिँ अन्तर्राष्ट्रियमा के हुन्छ भने पारस्परिकता भन्छ पारस्परिकता भनेको हाम्री चेली भारतमा जाँदा कति समय पर्खिनुपर्छ सात वर्ष पुगेपछि दरगाह लिन्छ मात्रै नौ दस वर्ष लाग्छ नयाँ त लिन उताका मान्छे चाहिँ हामीसित आउने बित्तिकै एक हातमा चाहिँ तपाईँको सिउँदु एक हातमा नागरिकता किन यो परो हाम्रो के मैला छैनन् यहाँ बिहे गर्न केटी पुगेनन् केटा बिहे नगरीकन एकदम चाहिँ त्यसै पछि छन् हाम्रा नेपाली चेलीबेटी चाहिँ संसारका तपाईँको बेस्यालयमा पठाउने यिनीहरूले थाहा छैन त प्रमाणित छ अनि यसरी चाहिँ तपाईँको चाहिँ पेनिटेट गरेर आएर यहाँ हेर्नुहोस् त राजनीति आज बिहे भोलिपल्ट राष्ट्रपति आज बिहे भोलिपल्ट प्रधानमन्त्री यस्तो जटिल विषयमा यिनीहरू कुन दिमागबाट चल्छन् चुनावकै मुखमा यो नागरिकता विधेयकका लागि यति हतारो गर्नुले के पुष्टि यो के पुष्टि गर्छ भने पुष्पकमल दालले बाह्र वर्ष भारतले ज्वय पालेको विस्फोटक पदार्थ दिएको हतियार mm -hmm. दिएको यिनी ज्याला तिर्दैनन् पिस कसैले पनि कसैलाई नि शुल्क का काम गर्दैन त्यो mm पनि राष्ट्रले किन पालो त पुष्पकमल दाललाई भारतले किन यति दिया, हतियार दियो त किन विस्फोट पदार्थ दियो मलाई जानकारी छ तिन सय त गाडी दिएको थियो भारतले जो माओवादीले पछि सडकमा तपाईँ माओवादी आउँदाखेरि अलग्गै नम्बरका गाडी देखिन्थे दे। ती सरकारले दर्ता गरेर बेचेर खाए किन दियो त भन्नुहोस् त प्रचण्डलाई के गुण लगाएको थियो त भारतले यही ज्याला बुझाउँदैछ भनेको यो विधेयक पास हुनुभन्दा अगाडि प्रचण्डको भारत भ्रमण पनि यसैसँग जोडियो जोड यसैको हो त अब यसैमा ल्याएर म तपाईँलाई वर्षामान पुन वर्षामान पुनले केही समय अगाडि के भने पुष्पकमल दालका टोल टोलमा शालिक भन्छन् नेपाली जनताले पूजा गर्छन् अब यसै प्रसङ्गमा लेन्डु दोर्जेले जसरी देश विलय गरिसकेपछि सेवासी लिन गान् इन्दिरा गान्धी कहाँ गए इन्दिरा गान्धीले के भनिन् भने यो छदा खाँदाको देश विलय गर्ने देशद्रोहीलाई भेट्नु पनि हुँदैनन् भेट्न इन्कार गरिन् अनि रन्थन आउँदै बिपीसँग आएर भेटेछ अनि गुनासो के गरेछ भने मैले छदा खाँदाको देश भारतलाई बुझाएँ मलाई त ठुलो वीरता आउँछ उपराष्ट्रपति राष्ट्रपति पाउँला भनेर भेट्न गएको भेट पनि दिएनन् अनि बिपीले सोचेछन् ए देश गुमाउँदाखेरि त लेन्डो दर्जे जस्तो हुँदो रहेछ <laughs> अब त्यही कुरो हुनसक्छ नि त यहाँ अब सायद प्रचण्डलाई यो अन्तिम भ्रमणमा के आश्वासन दियो होला भने हामी इन्दिरा गान्धीले गरे जस्तो गल्ती गर्दौ गर्दै नलेण्डु दोर्जेलाई जस्तो तिमीले यो देश बुझाइदिऊ दे भने तिम्रो शालिग चाहिँ हामी टोल टोलमा बनाइदिन्छौ जुन गुरु वर्षामानले भने नभए पुष्पकमल <laughs> दाहालले टोल टोलमा शालिग बनाउने काम के गरेका छन् सत्र हजारका हत्यारा मारे यो देशलाई दस वर्ष विकासका संरचना ठप्प बनाएर तपाईँको भडखालामा लगेर हाले सुरुङ युद्ध गरे भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भने एजेन्ट त उनैकै रहेछ नि एमसिसी पनि सबभन्दा अगाडि पास गर्न प्रचण्डै लाग्नुपर्ने नागरिकता विधेयक यहाँबाट प्रमाणीकरण भ पास गरेको छैन खुसखबरी लिएर जनकपुर पुग्नुपर्ने mm -hmm. के हो यी मान्छे को मान्छे हो यो जबसम्म नेपाली जनताले यो पुष्पकमल दाल घो छनोट गर्दैन फेरि झुट कुरो गर्ने हेर्नुहोस् त तँ त्यही जापानको प्रधानमन्त्रीको कुरो भेटेकै <laughs> छैन <ही> सुन्दा <laughs> त घ जो साँच्चो कुरो बोले जस्तो लाग्छ अब घुमी घुमिफिरी राष्ट्रपतिसँगै जोडिन्छ अब यो बैजेती सहर स्याल बन्ने कि विदेशी मिसनमा खटिएका यी जो तपाईँले भने जस्तै भाडामा भनौँ या जे भनौँ उनीहरूसँग मुकाबिला गर्ने अब सामर्थ्य राष्ट्रपति अब मैले नि त इतिहासमा नाम राख्ने तपाईँको मौका मानिसको जिन्दगीमा कहिले काहीँ आउँछ त्यो मौका उहाँ समाउनुहुन्छ है छोड्नुहुन्छ उहाँलाई लेन्डुक दोर्जेको पगरीको इच्छा छ कि नेपाल बचाएन फलानाले जसरी राजा वीरेन्द्रको अहिले मान्छेले वाइवाई गर्छन् सम्झिन्छन् त्यस्तै सम्झिने इतिहास राख्ने उहाँलाई मौका छ बाँकी त उहाँको कुरो हो नि अब यो नागरिकता विधेयक गलत हो भन्दै गर्दा निर्वाचनको मुखमा पनि छ जनताले नै निर्वाचित गरेका बहुसङ्ख्यक प्रतिनिधिहरूले नै पारित गरेका हुन् यो पनि बुझेँ मैले अब निर्वाचन अघि जनताले आफूलाई मन्थन गर्ने बेला भयो कि भएन अब यो पनि भयो तर समस्या के हो भने सिक्किममा देश विलय गर्दा निर्वाचितै मान्छे थिए निर्वाचित भएको मान्छेले चाहिँ जम्मै राम्रो काम गर्छ भन्ने आधार के त्यसमा ज्वरो कहाँ त बाह्र बन्द दिल्ली सम्झौता अहिलेको यो सरकारको यो सिस्टमको कमान्ड त कसका हातमा छ पुष्पकमल दालका हातमा छ डिफेक्टिभ प्रधानमन्त्री मात्रै हुन् शेरबहादुर उसले आफैले घोषणा गरे जोसुकै राष्ट्रपति होस् जोसुकै प्रधानमन्त्री होस् देश मैले चलाएको छ ती मान्छेको हातबाट यो काम हुँदैछ यी त अरू त प्यादा हुने कठपुतली हुन्छ नि यी संसदलाई कठपुतलीको के हिसाब हिसाब गर्नुहुन्छ यी त कठपुतली हुन् राष्ट्रपतिले पठाउने बित्तिकै चारजना अध्यार कोठामा बस्ने चारजनाले जे भनौँ यी कठपुतलीले त्यही पास गर्ने यी वाणेश्वरका कठपुतलीको पनि हिसाब हुन्छ र तर सिउडी रोपेर सुन्तलाको अपेक्षा त गर्न सकिँदैन थियो नि त त्यो सुन्तलै रोप्नु पर्थ्यो होला त्यो त काहीँ न काहीँ होइन तर हामी नेपाली जनतामा पनि समस्या छ हो मैले त्यही र एउटा चाहिँ नेपाल प्रचण्डले भनेको म मान्छु के भने जनतै खराब भए जनता ठिक भएको भए हामी ठिक भइहाल्थ्यौँ त्यो चाहिँ सही कुरो हो हामी हाइजाकरलाई भोट हाल्छौँ हामी सत्र हजारको हतियारालाई भोट हाल्छौँ हामी था। एक सय त्रिचालिस रुपियाँ ललिता निवासको जग्गा खानेलाई भोट हाल्छौँ हामी था। अपराधीलाई भोट हाल्छौँ था। अहिले था। बानेश्वरमा जानुहोस् त संसद सचिवालयमा अपराधिक ब्याकग्राउन्ड नभएका एउटा मान्छे देखाइदिनुहोस् त जुन देशमा अपराधी सरकारमा हुन्छ राजनीतिको योग्यता अपराध हुन्छ त्यो देश रहन्छ रहँदैन यो त नरहने कुरो हो त्यसैले बाँकी आउँदो मुङ्सिर चार गतेको निर्वाचनमा जनताले विवेक प्रयोग गर्ने अरू बेला बगीभन्दा घोडा अगाडि जस्तो देखिन्छ जनता अगाडि नै देखिन्छन् यो निर्वाचनभन्दा अगाडि सामाजिक सञ्जाल हेरौँ तर जे हेरौँ जनता चे सचेत देखिन्छन् फेरि निर्वाचनको बेला चाहिँ होइन बग्गी अगाडि जान्छ घोडा होइन होइन किन यो अगाडि चाहिँ जनता कस्तो भने जनताको विवेकमा म प्रश्न उठाउँदिनँ mm -hmm. पहिलो संविधान स्वर्गै बनाइदिन्छु भन्थ्यो नि माओवादी आएपछि त mm -hmm. श्रीमती नहुनेलाई श्रीमती पनि ल्याइदिने जग्गा नहुनेलाई जग्गा दिने घर नहुनेलाई घर दिने राजा वीरेन्द्रले स्विजरल्यान्डमा लगेर पैसा राखेका छन् त्यो सबै ल्याउ त्यो सब ल्याएर चार बिघा जग्गा र तोला सुन भने चार बिघा जग्गा र तोला सुन ल्याउने इच्छा जम्मैलाई त्यो दुई तिहाई तिहारे त्यसपछि झारे अब हरेकको प्रयोग गरे केपी शर्मा ओली महान भन्दै थिए उनको पनि हेरे प्रजातन्त्र महान प्रजातन्त्रवादीको पनि हेरे अहिले यो स्थानीय निकायमा जुन रूपमा जनताले विवेक प्रयोग गरे त्यस्तो विकल्प भेटे भने नेपाली जनताले त्यो विकल्प प्रयोग गर्छन् अब विकल्प त दिनु पऱ्यो नि त त्यसैले अब हेरौँ बजारमा हामीबाट पनि मानिसको विकल्पमा अब बुद्धिमानी भन्दैमा डल्फिन त हुन सक्दैन विकल्पको रूपमा आफूलाई चाहिने भन्दा बढी आराको लोभ गर्दैन भनेर चितवनको बाघलाई लगेर बिरगन्जको भन्सारमा लगेर त राख्न सकिँदैन सकिँदैन विकल्प त अहिले दलीय व्यवस्था दल होला हामी एउटा म तय मन्नुहोस् न मैले नेतृत्व गरेको पार्टीले हामी एउटा विकल्पको तयारी गर्दैछौँ हामी सायद पच्चिस गते भित्रमा त्यो विकल्पको योजनासहित टोटल क्षेत्रमा चुनाव उठाउने हामी तयारीमा पनि छौँ अब जनताले हामीहरूलाई पत्याए हामीहरूले हरेक निर्वाचन क्षेत्रमा उम्मेद्वार उठायौँ भने जनतालाई हामी अनुरोध गर्छौँ तिमीले यो देश राख्ने हो यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने हो अपराधीलाई जेल पठाउने सज्जनलाई चाहिँ तपाईँको संसदमा पठाउने हो भने यो विकल्प प्रयोग गर्नुहोस् भनेर हामी अनुरोध गर्न सक्छौँ तर हेर्दै जाउँ म कति सफल हुनसक्छु यति बेला देश वैकल्पिक शक्तिका लागि उर्वर मानिन्छ त्यो देखिन्छ उर्वर तर वैकल्पिक शक्ति भन्नेहरू या स्वतन्त्र भन्नेहरूमा पनि त्यो एकपथ देखिँदैन उनीहरूमा पनि दलमा भन्दा खराब चरित्र पहिलो समस्या देख्यो भने दल जम्मै बाह्र बुधेका सपोर्टर छन् त्योभन्दा बाहिर कुनै दल छैनन् अब बाँकी जहाँसम्म स्वतन्त्र भन्नु mm -hmm. हो ती स्वतन्त्र कस्ता स्वतन्त्र हुन् भने यो व्यवस्था मान्ने स्वतन्त्र mm -hmm. यो जम्मै उत्पादन त यो संविधानको उत्पादन mm -hmm. हो नि mm -hmm. यो संविधान उत्पादन कसको बाह्र बुँधेको उत्पादन mm -hmm. त्यहाँ हिर्काउनु पऱ्यो mm -hmm. जहाँ छ समस्याको समाधान त त्यहाँबाट गर्नु गर्नुपऱ्यो नि mm -hmm. अब स्वतन्त्र पनि के भन्छन् भने अब स्वतन्त्रले आएल mm -hmm. यो व्यवस्थामा स्वतन्त्रको सरकार बन्छ डेढ सय मान्छे स्वतन्त्र जिते संविधानमा त दलकै मान्छेलाई सरकार बन्छ स्वतन्त्र त पाँचौँ नम्बर छ त्यसैले स्वतन्त्रको समाधान होइन दलको विकल्प दलै हो mm -hmm. तर त्यो राम्रो दल mm -hmm. राम्रो नेता इतिहास भएको नेता गरेर देखाएको नेता त्यस्तो विकल्प mm -hmm. हो नि त त्यसैले म चाहिँ स्वतन्त्रलाई के भन्न चाहन्छु स्वतन्त्र र यी स्वतन्त्र पार्टी भन्नुहोस् न mm -hmm. यो जनताको जुन नेगेटिभ धारणा आइराखेको छ mm -hmm. त्यसलाई डिफ्युज गरिदिने mm -hmm. जसरी हिजो कमल थापाले हिन्दू राष्ट्र हिन्दू धर्म भनेर भोट पाए अन्तिममा समर्थन त यही संविधान गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयतालाई नै गरे नि त्यस्तै ते खालका कुनै पात्र केही त तपाईँको युरोपियन युनियनकै झन्डा बोकेर आइरहन्छन् अब तिनको देशभरिको पचासौँ गाडी कुद्छन् गगा ठाउँमा तपाईँमा फाइभ स्टार होटलभन्दा तल बास छैन त्यसको आर्थिक स्रोत पनि त नेपाली जनताले खोजला नि त अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ मैले यो प्रसङ्ग पनि छुङ्ला भनेर तर समय अभाव भइसकेको छ निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले ललिता निवासदेखि पूर्व प्रधान न्यायाधीश त्यसै गरी सहकर्मी बारसम्म त लक्षित गरेर फायर खोलेका छन् यो चाहिँ के हो यो निशाना यो मैले के भन्छु भने चोखा कोही पनि छैन जम्मै दुधले नुहाएका कोही पनि होइनन् त्यही यही सिस्टमका उत्पादन चोलेन्द्र शमशेर पनि यही संविधानमा शपथ खाएका मान्छे यिनै शेरबहादुर प्रचण्ड यही संविधान भवनको संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे त्यही संसदबाट सुनवाई भएर छानिएका मान्छे र अहिलेको सिस्टममा बिना पैसा कसैले नियुक्ति पाउँछ भन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ तर चोलेन्द्र शमशेर यस्ता राणाका जुन छोरा रहेछन् भएका कुरा छरष्ट पार्नुपर्छ म नै निवेदक भएको ललिता निवासको मुद्दा पुष्पकमल दाहाल प्रधान न्यायाधीशका क्वार्टरमा दसैँको बिचमा भेट गएपछि यो जम्मै पर्दा आएको हो नि षड्यन्त्र अब चोलेन्द्र शमशेरले अझै कतिवटा पैँतिस छत्तिसवटा प्रश्न बाँकी छन् पुष्पकमल दाहाल उनका घरमा जाँदा के भने के प्रस्ताव लिएर गए के भन् पुरा चोलेन्द्र शमशेरले के मानेनन् यदि यो कुरो साँचो अक्षर रहेछ नेपाली जनतालाई भनिदिए भने यो देश र नेपालीका लागि चोलेन्द्र शमशेरले ठुलो गुण लाउँछन् अब कार्पेट मुनिका फोहोर निकाल्ने बेला हो अहिलेसम्म चाहिँ कार्पेट माथि मात्रै भ्याकुम लगाइँदै थियो अब एकचोटि कार्पेट निकालेर कार्पेट तल के के बसेको छ त्यो कार्पेटको फोहोर निकाल्ने अहिले इतिहासले अवसर चोलेन्द्र शमशेर राणालाई दिएको छ हवस् यहाँको यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद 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 दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने रहेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् नमस्ते